नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई अनलाइनमै तपाईहरुले चाहिँ 1 टिबी अथवा 1024 जिबी डाटा चाहिँ तपाईहरुले फ्रीमा स्टोरेज गर्न पाउनुहुन्छ, जुन चाहिँ क्लाउड स्टोरेज रहेको छ। तपाईले चाहिँ अनलाइनमै 1 टिबी को डाटा चाहिँ फ्रीमै पाउनुहुन्छ। यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु र हाम्रो मोबाइल तथा कम्प्युटरमा चाहिँ हाम्रो एकदमै धेरै डाटाहरू चाहिँ हुने गर्छ, जुन चाहिँ हाम्रो मेमोरी आउट अफ क्यापासिटी भएर फोनको मेमोरी चाहिँ आउट अफ क्यापासिटी भएर अथवा कम्प्युटरको मेमोरी आउट अफ क्यापासिटी भएर डिलिट गर्नुपर्ने अवस्था आउन सक्छ। र यस्तो सिनारियोमा चाहिँ तपाईहरुले चाहिँ यो एउटा एप्लिकेसन आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा एप्लिकेसन इन्स्टल गरेर अथवा तपाईहरुले चाहिँ वेब ब्राउजरबाट पनि यसलाई चाहिँ लगइन गरेर सिम्पली तपाईले चाहिँ अनलाइनमै आफ्नो फोटो भिडियोहरू तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ अनलाइनमै, जुन चाहिँ सधैँभरि रहिरहन्छ, डिलिट पनि हुँदैन। यदि तपाईले चाहनुभयो भने डिलिट पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ क्लाउड स्टोरेज रहेको छ र तपाईले चाहिँ फ्रीमै पाउन सक्नुहुन्छ। यसको लागि तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन र यसमा चाहिँ तपाईले चाहिँ फोटो भिडियो जे पनि राख्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यसको एप एन्ड्रोइडमा अथवा आइओएस दुवैमा चाहिँ पाउन सक्नुहुन्छ र तपाईले चाहिँ कम्प्युटरमा पनि यसको डेस्कटप एप्लिकेसन चाहिँ डाउनलोड गरेर इन्स्टल गरेर राख्न पनि सक्नुहुन्छ। यसको लागि तपाईहरुले चाहिँ सिम्पली एउटा गुगल अकाउन्ट अथवा फेसबुक अकाउन्ट भयो भने हुन्छ। तपाईले यति भयो भने तपाईले चाहिँ मजाले 1 टिबी सम्मको फ्री अनलाइन स्टोरेज चाहिँ तपाईहरुले चाहिँ पाउनुहुन्छ, जुन चाहिँ आफ्नो मोबाइलमै हुने रहेको छ अथवा कम्प्युटर अथवा तपाईले चाहिँ वेब बेसमा पनि तपाईले चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। र यसमा चाहिँ म तपाईले चाहिँ एन्ड्रोइड मोबाइलमा चाहिँ सिकाइदिन गइरहेको छु। जस्ट तपाई चाहिँ प्ले स्टोरमा जानुस् र प्ले स्टोरमा गएर जस्ट सर्च गर्नुस् TERRABOX भनेर सर्च गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टेराबक्स क्लाउड स्टोरेज भनेर चाहिँ रहेको छ। यो एपलाई तपाईहरुले चाहिँ सिम्पली इन्स्टलमा क्लिक गरिदिनुस् र यो इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ एउटा जीमेल अकाउन्टबाट खोल्नुस् र यसबाट जीमेल अकाउन्टबाट खोलेर तपाईहरुले चाहिँ मजाले आफ्नो फोनबाट 1 टिबी सम्म फ्रीमै आफ्नो डाटाहरू चाहिँ राख्न सक्नुहुन्छ, जुन चाहिँ तपाईले कम्प्युटरमा अथवा मोबाइल जुनमा पनि राख्न सक्नुहुन्छ। र यो 1 टिबी भनेको चाहिँ एकदमै धेरै स्टोरेज हो। तपाईले जुन चाहिँ क्लाउडमा फ्री यति स्टोरेज पाउनु भनेर त एकदमै धेरै राम्रो कुरा रहेको छ। र यो मैले पनि एप चाहिँ युज गरेको छु र तपाईहरुले जस्ट ओपनमा क्लिक गरिदिनुस्। ओपनमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यो एप ओपन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईहरुले चाहिँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एग्री गर्नुपर्ने भनेर भनेको छ। तपाईहरुले चाहिँ यो टर्म्स एन्ड कन्डिसन एकचोटि पढेर एग्री गर्नु होला र मैले चाहिँ एग्री गरेँ। एग्री गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 1024 जिबी डाटा भनेर चाहिँ रहेको छ। सेफ एन्ड लार्ज फाइल सेयरिङ भनेको छ। अटोमेटिक भिडियो ब्याकअप भनेको छ। तपाईहरु यसमा चाहिँ ब्याकअप चाहिँ अटोमेटिक हुन्छ फोनबाट, यदि तपाईले चाहिँ अटोमेटिक बनाउनु भएको छ भने। र म चाहिँ यहाँ चाहिँ तपाईहरुले गुगल अकाउन्टबाट चाहिँ साइन अप गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू विथ गुगल अथवा कन्टिन्यू विथ फेसबुक भनेर रहेको छ। तपाईले चाहिँ आफ्नो गुगल अकाउन्टबाट चाहिँ साइन अप गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ मेरो आफ्नो गुगल अकाउन्टबाट साइन अप गरेँ र साइन अप गरिसकेपछि तपाईले पछि यो खोल्दा पनि त्यही गुगल अकाउन्टबाट चाहिँ खोल्नुपर्ने हुन्छ र तपाईको यो जुन गुगल अकाउन्टबाट अकाउन्ट रजिस्टर गर्नुहुन्छ अथवा जुन फेसबुकबाट चाहिँ अकाउन्ट रजिस्टर गर्नुहुन्छ यसको डाटा चाहिँ त्यसमै सेभ भएर रहने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईले ख्याल गर्नु होला। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ इनेबल अटोमेटिक ब्याकअप भनेर रहेको छ। तपाईले चाहिँ यदि यो फोनमा चाहिँ जति पनि डाटा आउँछ अटोमेटिक आफै ब्याकअप गर्नु छ भने यसमा क्लिक गरिदिनुस्। यदि होइन भने एक्समिलेटर पनि गर्न सकिन्छ। म चाहिँ इनेबल अटोमेटिक ब्याकअपमा राखिदिन्छु। मेरोमा चाहिँ जे फाइलहरू छ, फाइलहरू अथवा फोटो भिडियोहरू रहेको छ त्यो चाहिँ हुन्छ। र यहाँ चाहिँ भनेको छ फलोइङ पर्मिसन रिक्वायर्ड भनेको छ, गट इट गरिदिनुहोस्, अलाउ गरिदिनु पर्ने हुन्छ फाइलको लागि। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ पैसा पनि भनेको छ तर पैसा चाहिँ तिर्नु पर्दैन। यहाँ नेक्स्ट नेक्स्ट गरिदिनुहोस्। इन्क्रिप्ट फाइल यस्तो यस्तो भनेको छ, इन्क्रिप्ट गरेर राख्छ भनेको छ, हाई स्पिड भनेको छ। तर जस्ट यो माथिपट्टि स्केपमा क्लिक गरिदिनु भयो भने तपाईँको चाहिँ यसरी यो टेराबक्स एप्लिकेसन चाहिँ लगइन हुन्छ तपाईको जीमेल अकाउन्टबाट। यहाँ चाहिँ भनेको छ ट्याप टु हेयर क्लिक फाइल ब्याकअप प्रोग्रेस हेर्नलाई यहाँबाट भनेको छ। तपाईको चाहिँ अब ट्याप टु हेयर टु चेक अपलोड फाइल भनेर तपाईको अपलोड भएको फाइलहरू हेर्नलाई चाहिँ यता ट्याप गर्नुहोस् भनेको छ। यदि अपलोड फाइल गर्नु छ भने यहाँबाट तपाईहरुले चाहिँ फाइल अथवा फोटो भिडियो के अपलोड गर्ने हो तपाईहरुले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। फोल्डरहरू बनाएर राख्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ यहाँ यो डाटाबाट गर्ने कि नगर्ने भनेर पनि अप्सन चाहिँ हुन्छ। तपाईले चाहिँ यहाँ सेटिङ भनेर रहेको छ, विभिन्न किसिमको रहेको छ, अटोमेटिक ब्याकअप, रिसाइकल बिन, मेसेज, यो अप्सनहरू रहेको छ। र जस्ट तपाईले चाहिँ सेटिङमा गएर यो ट्रान्सफर फाइल ओन्ली ओभर वाइफाईमा चाहिँ इनेबल गर्नु होला। तपाईको चाहिँ यदि
वाइफाईमा मात्र भएन भने तपाईँहरूको डाटा अन हुँदा पनि तपाईँहरूको चाहिँ फाइलहरू अपलोड भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ इनेबल गरेर राख्नु होला। डिस्प्ले लङ फाइल नेम्स इन मल्टिपल लाइन भन्ने रहेको छ। यदि लामो फाइलको नाम छ र त्यो पुरै देखाउन चाहनुहुन्छ भने यो देखाउन सक्यो। त्यस्तै तपाईँले चाहिँ यो नाइट मोड इनेबल गर्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँहरूको यो स्क्रिन चाहिँ अलिकति मधुरो हुन्छ। डिसेबल चाहिँ गर्नु होला। तपाईँ यदि डाटाबाट गर्नुभयो भने तपाईँको डाटा अन भयो भने पनि यो चाहिँ चलिरहेको हुन्छ है। तपाईँले चाहिँ यो डाउनलोड भनेको छ, यो चाहिँ अपलोड भनेको छ। अब मेरोमा जे फाइलहरू छ सबै आफै अटोमेटिकली ब्याकअप चाहिँ भइरहन्छ है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो टेराबक्स प्रयोग गरेर तपाईँहरूले चाहिँ आफ्नो अनलाइन स्टोरेजमा आफ्नो फाइलहरू हाल्न सक्नुहुन्छ, जुन चाहिँ एकदम धेरै सुरक्षित पनि हुन्छ। यदि तपाईँको मोबाइल केही भएर गयो भने पनि तपाईँको डाटा चाहिँ यही बसिरहेको हुन्छ, त्यही भएर समस्या हुँदैन। यहाँ चाहिँ मेरो 4 GB युज भएको छ, अझै मेरो 1024 GB मा 1020 GB खाली नै रहेको छ। यो भनेको चाहिँ एकदमै ह्युज स्टोरेज साइज चाहिँ रहेको छ। तपाईँ यो चाहिँ एकदमै धेरै राम्रो रहेको छ। म आफै पनि युज गर्ने गर्छु। तपाईँहरूले आफ्नो कम्प्युटरमा एप इन्स्टल गरेर पनि यो एप चाहिँ चलाउन सक्नुहुन्छ, जुन चाहिँ त्यसमा पनि अटोमेटिक ब्याकअप सिस्टम रहेको छ। र त्यस्तै तपाईँले चाहिँ वेब बेसमा गएर टेराबक्स हानेर सर्च गर्नुभयो भने गुगलमा गएर त्यहाँ टेराबक्स आउँछ, त्यहाँ गुगल हानेर गुगलको अकाउन्ट हानेर साइनअप गर्नुभयो भने अथवा साइनअप अथवा लगइन गर्नुभयो भने तपाईँको यही नै खुल्छ। यसरी नै तपाईँले चाहिँ ब्याकअप गर्न सक्नुहुन्छ। मेरो सम फाइल्सहरू चाहिँ ब्याकअप भइरहेको छ र यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र यसरी टेराबक्स प्रयोग गरेर तपाईँहरूले आफ्नो फाइललाई अनलाइनमा सेभ गरेर पनि राख्न सक्नुहुनेछ। आई होप तपाईँहरूले यो भिडियो एकदमै धेरै जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सल्लाह सुझाव अथवा कुनै प्रश्नहरू छन् भने कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र यस भिडियोलाई एउटा सानो लाइक अनि सेयर गर्न नबिर्सनु होला। र फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद। जय नेपाल।